वास्तवमा माओत्सेतुङले आफ्ना धेरै विचारहरू परीक्षण नगरी थोपार्दा त्यसले अनेकौं नकारात्मक परिणामहरू ल्याएका थिए। तर सन् 1976मा जब माओको मृत्यु भयो तब चिनिया कम्युनिस्ट पार्टीमा देङ सियाओपिङ नयाँ नेताका रूपमा सत्तामा आए। उनलाई आधुनिक चीनका पिता पनि भनिन्छ, किनकि उनैको नेतृत्वमा चीनको वास्तविक रूपान्तरण सुरु भएको थियो। देङ सियाओपिङको विचारधारा माओको भन्दा धेरै फरक थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी जम्मा 40 वर्षको अन्तरालमा कसरी चीन विश्वको दोस्रो अर्थतन्त्र अनि महाशक्ति राष्ट्र बन्न पुग्यो, आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। चीन विश्वको चौथो ठूलो देश हो। यसको सिमाना नेपालसँग पनि जोडिएको छ। चीनका धेरैजसो जनसङ्ख्या पूर्वी तटमा बसोबास गर्दछन्, किनकि त्यहाँ उर्वर जमिन धेरै छ। पश्चिममा हिमाल र मरुभूमि छन्। आफ्नो आकारका कारण 19औं शताब्दीसम्म चीन सफल र शक्तिशाली राज्य थियो। त्यसपछि यो देशमा पनि उपनिवेशवादको प्रभाव पर्न थाल्यो। ब्रिटिसहरूले भारतीय उपमहाद्वीपमा जस्तो चीनलाई पूर्ण रूपमा नियन्त्रण गर्न त सकेनन्, तर पनि विभिन्न तरिकाले लुटे। यही कारणले गर्दा सन् 1839 देखि 1949 सम्मको अवधिलाई चिनियाहरूले अपमानको शताब्दीका रूपमा सम्झन्छन्। यसको सुरुवात सन् 1839 मा भयो, जब ब्रिटिस इस्ट इन्डिया कम्पनीले चीनमा अफिम निर्यात गर्न थाल्यो। त्यसपछि चिनियाहरू नराम्रोसँग अफिमको लतमा परे र सम्पूर्ण चिनिया समाज नै ध्वस्त भयो। त्यसपछि चीनलाई जबरजस्ती धेरै सन्धिमा हस्ताक्षर गर्न बाध्य पारियो, जस अनुसार चीनले महत्त्वपूर्ण भूभाग र आफ्ना बन्दरगाह बेलायतीहरूलाई हस्तान्तरण गर्नु परेको थियो। त्यसपछि सन् 1850 मा चीनमा भयानक गृहयुद्ध भयो, जसलाई ताइपिङ विद्रोह पनि भनिन्छ। यसमा लाखौं मानिस मारिए। सन् 1894 मा पहिलो चीन जापान युद्ध भयो। चीन र जापान सीमा विवादका कारण युद्धमा होमिएका थिए। त्यतिबेला चीनमा किङ राजवंशले शासन गरिरहेको थियो, तर यो त्यो क्वीन राजवंश होइन जसबाट चीनको नामाकरण भएको थियो। सन् 1937 देखि 1945 को बीचमा चिनिया जनताले झनै भयानक यातना सहनु पर्यो। यसपटक जापानी उपनिवेशकहरूले चीनलाई दुःख दिएका थिए। दोस्रो विश्वयुद्धमा करिब 3 करोड चिनिया मारिएका थिए। एलाइड सेनासँग मिलेर दोस्रो विश्वयुद्ध जित्दा चीनमा ठूलो आशाको किरण पलाएको थियो, किनकि जापान पछि हटेको थियो। तर दोस्रो विश्वयुद्धको अन्त्यपछि चीनमा फेरि गृहयुद्ध सुरु भयो। यो युद्ध चिनिया कम्युनिस्ट पार्टी र राष्ट्रवादी पार्टी KMT को बीचमा भएको थियो। यसको सुरुवात त सन् 1927 मै भइसकेको थियो, तर दोस्रो विश्वयुद्धको समयमा जापानले आक्रमण गरेपछि उनीहरूले अस्थायी रूपमा आपसमा लड्न बन्द गरेका थिए। सन् 1949 मा चिनिया कम्युनिस्ट पार्टीको विजयसँगै गृहयुद्ध अन्त्य भयो। राष्ट्रवादी पार्टीका समर्थक नजिकैको टापुमा भागे, जसलाई अहिले ताइवान भनिन्छ। त्यसपछि चीनमा माओत्सेतुङको शासन सुरु भयो। यो त्यही बिन्दु थियो जहाँबाट अहिले हामीले देखिरहेको चीनको सुरुवात भयो। सन् 1958 मा माओले ग्रेट लिप फरवार्ड क्याम्पेन सुरुवात गरे। यसको उद्देश्य देशमा आर्थिक र सामाजिक रूपान्तरण गर्नु थियो। यसमा दुईवटा मुख्य नीति थिए। पहिलो, जमिनदारबाट जग्गा लिएर किसानलाई बाँड्ने अर्थात् भूमिको पुनर्वितरण थियो। त्यसपछि सामूहिक खेती गर्न थालियो। एउटै जमिनमा धेरैभन्दा धेरै किसानले काम गर्न सकुन् भनेर कृषि सहकारी बनाइयो, तर जग्गाको स्वामित्व भने सरकारकै हातमा थियो। दोस्रो थियो औद्योगिकीकरण। एकातिर स्टिलको उत्पादनका लागि ठूला औद्योगिक प्लान्टहरू निर्माण गरियो भने अर्कोतर्फ स्थानीय तहमा स्टिल उत्पादन गर्न घर घरमै साना साना स्टिलका भट्टी बनाउन जनतालाई प्रेरित गरियो। देशको आर्थिक विकास गर्ने उद्देश्य त राम्रो थियो, तर नतिजा निकै खराब आयो। मानिसहरूले आफ्नो घरमा बनाएका साना साना स्टिलका भट्टीहरूबाट न्यून गुणस्तरको स्टिल उत्पादन भइरहेको थियो। यसले गर्दा स्रोत साधन खेर गइरहेको थियो। अर्को, नाफा बाँडफाँड र निजी स्वामित्व नहुँदा किसानहरू उत्पादन बढाउन प्रोत्साहित भइरहेका थिएनन्। जग्गाको स्वामित्व सरकारको हातमा थियो र किसानले उब्जाएको बाली सरकारलाई हस्तान्तरण गर्नुपर्दथ्यो। यसले उत्पादकत्वमा ठूलो गिरावट ल्यायो। सन् 1958 र सन् 1961 को बीचमा अन्न उत्पादन 15% ले घट्यो। खराब मौसम र माओका केही अन्य मास्टर स्ट्रोक नीतिका कारण देशको अवस्था केही वर्षमै यति नाजुक भयो कि सिङ्गो देशमा भोकमरी फैलियो। यो भोकमरी यति भयानक थियो कि चीनमा भोकमरीका कारण करिब 2 देखि 4 करोड मानिसको मृत्यु भयो। यसलाई इतिहासको सबैभन्दा भीषण अनिकालका रूपमा लिइन्छ।
वास्तवमा माओ सेतुङले आफ्ना धेरै विचारहरू परीक्षण नगरी थोपर्दा त्यसले अनेकौं नकारात्मक परिणामहरू ल्याएका थिए। यिनैमध्ये एउटा निर्णय थियो भँगेरा मार्ने, जसको बारेमा हामीले यस अघिको श्रृङ्खलामा चर्चा गरिसकेका छौं। त्यसपछि उनले सन् 1966 अर्को अभियान सुरु गरे। यो अभियानको नाम सांस्कृतिक क्रान्ति थियो। हुन त उनको सांस्कृतिक क्रान्तिलाई आलोचकहरू माओले विपक्षीलाई दबाउन गरिएको मिसन भन्ने गर्दछन्। सांस्कृतिक क्रान्ति अन्तर्गत माओले विद्यार्थीहरूको रेड गार्ड नामक नागरिक सेना गठन गरेका थिए। रेड गार्ड माओका वफादार सिपाही थिए, जसको हातमा रातो पट्टी बाँधिएको हुन्थ्यो र हातमा माओको एउटा सानो रातो किताब बोक्थे। उनीहरूको काम माओका विरुद्ध रहेकाहरूलाई निशाना बनाउने थियो। जति पनि बुद्धिजीवी वा पार्टीका पदाधिकारीहरू माओको विचारधाराप्रति वफादार थिएनन्, उनीहरू सबैलाई निशाना बनाइन्थ्यो। सार्वजनिक रूपमा अपमानित गरिन्थ्यो र उनीहरूमाथि हिंसा समेत गरिन्थ्यो। त्यसो त कम्युनिस्ट पार्टीभित्रै यस्ता व्यक्तिहरू पनि थिए जसले उनको सांस्कृतिक क्रान्ति र माओको आलोचना गरिरहेका थिए, तर रेड गार्डले उनीहरूलाई समेत निशाना बनाए। लिउ साओकी र देङ सियाओपिङ जस्ता पार्टीका उच्च पदस्थ अधिकारीहरूलाई पनि रेड गार्डले निशाना बनाएका थिए। यो क्रान्तिको नाममा देशभर डरको वातावरण सिर्जना भयो। मानिसहरूलाई आफ्नो छिमेक र परिवारमा समेत जासुसी गर्न प्रोत्साहित गर्न थालियो। विद्यालय र विश्वविद्यालयहरू बन्द गरिए। विद्यार्थीहरूलाई खेतबारीमा पठाएर खेती गर्न लगाइयो। हेर्दा हेर्दै स्थिति नियन्त्रणभन्दा बाहिर जान थाल्यो। रेड गार्ड आपसमै लड्न थाले। ऐतिहासिक सम्पदा र सांस्कृतिक सम्पदा ध्वस्त पार्न थालिए। जनताको जनजीवन तहस नहस भयो। यो त्यही समय थियो जब तिब्बतीहरूलाई पनि यातना दिन थालियो। अन्ततः माओले सांस्कृतिक क्रान्तिले देशमा सङ्कट सिर्जना गरेको महसुस गरे। त्यसैले सन् 1968 मा रेड गार्ड प्रणाली समाप्त पारियो। सांस्कृतिक क्रान्तिका कारण करिब 20 लाख मानिसले ज्यान गुमाएका थिए। समग्रमा माओको नीतिका कारण चीनमा 5 करोड मानिसको मृत्यु भएको बताइन्छ। खराब स्वास्थ्यका कारण सन् 1976 मा माओ सेतुङको निधन भयो, तर त्यतिबेलासम्म पनि चीनको अवस्थामा खासै ठूलो सुधार भएको थिएन। त्यसो त माओको शासनकालमा असफलता र नराम्रा कुरा मात्रै भएका थिए भन्न खोजिएको होइन। उनको समयमा केही सकारात्मक उपलब्धि पनि भएका थिए, विशेष गरी महिला समानता र शिक्षाको सन्दर्भमा। माओको शासनकालमा राष्ट्रव्यापी सार्वजनिक शिक्षा प्रणाली सुरुवात भएको थियो। निरक्षरता उन्मूलनका लागि सरकारले अभियान चलायो र माओको नेतृत्वमा चीनको साक्षरता दरमा धेरै सुधार भयो। सन् 1949 को तुलनामा सन् 1978 मा चीनमा 3 गुणा बढी प्राथमिक र माध्यमिक विद्यालयहरू खुलेका थिए। महिलाहरूले आधा आकाश धानेका छन् भन्ने माओको धारणा थियो। सन् 1950 मै एउटा नयाँ विवाह कानुन पारित गरिएको थियो, जस अनुसार मागी विवाह र जबरजस्ती विवाहलाई देशभर गैरकानुनी बनाइयो। महिलाहरूलाई सम्बन्ध विच्छेदको अधिकार दिइयो र अन्य धेरै क्षेत्रमा महिलाहरूलाई समान अधिकार दिइयो। सन् 1976 मा माओको मृत्युपछि चिनिया कम्युनिस्ट पार्टीमा देङ सियाओपिङ नयाँ नेताका रूपमा सत्तामा आए। उनलाई आधुनिक चीनका पिता पनि भनिन्छ, किनकि उनकै नेतृत्वमा चीनको वास्तविक रूपान्तरण सुरु भएको थियो। माओ विरुद्ध आवाज उठाउनेहरूमध्ये देङ सियाओपिङ पनि एक थिए। यसकारण सांस्कृतिक क्रान्तिको समयमा उनलाई आफ्ना सबै पदबाट राजीनामा गर्न बाध्य पारिएको थियो। देङ सियाओपिङको विचारधारा माओको भन्दा धेरै फरक थियो। उनी अर्थतन्त्रलाई स्वतन्त्र बनाउन चाहन्थे, त्यसैले उनले आर्थिक उदारीकरणको नीति ल्याए। यसका धेरै पक्षहरू छन्, तर समग्रमा उनको विचारधारालाई चिनिया विशेषता सहितको समाजवाद भनिन्छ। कृषि प्रणालीमा परिवर्तन ल्याउनका लागि देङले घरेलु उत्तरदायित्व प्रणाली लागू गरे। जब माओले आफ्नो ग्रेट लिप फरवार्ड अभियान सुरु गरेका थिए, तब निजी खेती पूर्ण रूपमा समाप्त भएको थियो। कसैसँग पनि जग्गाको स्वामित्व थिएन। स्थानीय तहमा सबै स्वामित्व सरकारको हातमा थियो। देङले यो स्वामित्वको संरचना त परिवर्तन गरेनन्। जमिनको स्वामित्व स्थानीय सरकारको हातमै रह्यो, तर किसान र तिनका परिवारलाई लामो अवधिका लागि भाडामा जग्गा दिइयो। कुन बाली लगाउने, आफ्नो व्यवसाय कसरी व्यवस्थापन गर्ने र कहाँबाट नाफा कमाउने भन्ने निर्णय गर्ने अधिकार किसानको हुने भयो। तसर्थ कृषकहरू आफूलाई मन परेको बाली लगाउन स्वतन्त्र भए। दोस्रो, सबै किसानहरूले आफ्नो बालीको निश्चित हिस्सा सरकारलाई बेच्नुपर्ने थियो, तर त्यो कोटा पूरा गरेपछि उनीहरूले आफूले चाहेको ठाउँमा बढी उत्पादन बिक्री गर्न सक्थे र नाफा कमाउन सक्थे। यसले किसानहरूलाई मेहनत गर्न उत्प्रेरित गर्यो र उत्पादकत्व धेरै बढ्यो। देङ सियाओपिङले कल कारखानामा पनि त्यही तरिका प्रयोग गरे।
माओको नेतृत्वमा चीनमा औद्योगिक कारखानाहरूको व्यवस्थापन गर्ने जिम्मेवारी कम्युनिस्ट पार्टीका सदस्यहरूलाई दिने गरिन्थ्यो। यसमा राजनीतिक हस्तक्षेप धेरै थियो, तर देङले कारखानामा काम गर्ने मजदुर र व्यवस्थापकलाई यसको नेतृत्व गर्ने जिम्मेवारी दिए। उनीहरूले के उत्पादन गर्ने, कति मूल्यमा बेच्ने र कसरी नाफा कमाउने भन्ने निर्णय गर्न पाउने भए। यति मात्रै होइन, आकर्षक तलब पाउन थाले र निर्णय गर्न पनि थप स्वतन्त्रता पाए। माओको नेतृत्वमा केन्द्रीकृत योजनाहरू धेरै थिए, तर देङको पालामा विकेन्द्रीकरण भयो। आर्थिक क्षेत्रमा धेरै स्वतन्त्रता दिइयो। यी सबै नीतिगत उपायका कारण लाखौं मानिस गरिबीबाट बाहिर आउन थाले र मानिसहरूको जीवन परिवर्तन हुन थाल्यो। सन् 1978 र 1984 को बीचमा चीनमा औसत कृषि उत्पादन 7.4% बढ्यो। चीनमा अन्न उत्पादन सन् 1970 को दशकको अन्त्य र सन् 1980 को मध्यको बीचमा दोब्बर भयो। अर्को ठूलो कदम शिक्षामा क्रान्ति ल्याउनु थियो। त्यसका लागि सन् 1986 मा सरकारले अनिवार्य शिक्षा ऐन ल्यायो। 9 वर्षसम्म प्रत्येक बालबालिकालाई निशुल्क र अनिवार्य शिक्षा दिने नीति ल्याइयो। सरकारले जनताको शिक्षामा निरन्तर पैसा खर्च गर्न थाल्यो। सन् 1980 मा सरकारले शिक्षामा खर्च गरेको रकम चीनको कुल गारस्थ उत्पादनको करिब 2% थियो। सन् 2012 सम्म आइपुग्दा यो रकम बढेर 4.1% पुग्यो। यति मात्र होइन, चीनले प्राविधिक र व्यावसायिक शिक्षामा पनि जोड दियो। मानिसहरूलाई व्यावहारिक सिपहरू सिकाइयो। यी सबै कारणले गर्दा चीनको साक्षरता दरमा आश्चर्यजनक सुधार आयो। सन् 1990 मा देङले चीनमा विशेष आर्थिक क्षेत्र स्थापना गरे, जहाँ कर छुट दिइयो, सरकारी प्रक्रिया सहज बनाइयो र विदेशी लगानी देशमा प्रवाह गर्न सकियोस् भनेर नीति नियम सहज बनाइयो। विदेशी कम्पनीले कुनै पनि देशमा लगानी गर्दा त्यहाँ दक्ष जनशक्ति आवश्यक पर्दछ। यदि त्यो देशमा मानिस शिक्षित र दक्ष छैनन् भने कसैले पनि लगानी गर्दैन। यहाँ श्रम सस्तो थियो, मानिसहरू दक्ष थिए, कर्मचारी तन्त्रको झन्झट थिएन। त्यसैले विदेशी लगानी भित्रिन थाल्यो। सेन्जिन चीनको पहिलो विशेष आर्थिक क्षेत्र बन्यो। यो सहर पहिले माछा मार्ने सानो गाउँ थियो, तर केही वर्षमै यो ठूलो अन्तर्राष्ट्रिय महानगर बन्यो। सन् 1990 मा सेन्जेनको जीडीपी 0.3 अर्ब डलर थियो। सन् 2020 सम्म आइपुग्दा यो 420 अर्ब डलर पुग्यो। विदेशी कम्पनीहरूलाई स्वदेश आउन प्रोत्साहन गर्न खुल्ला नीति ल्याइयो। चीनको अर्थतन्त्र विश्वका लागि खुल्ला गरियो, जसलाई आर्थिक उदारीकरण भनिन्छ। यही कारण नाइक, एप्पल, भोक्सवागन जस्ता धेरै बहुराष्ट्रिय कम्पनीहरूले चीनमा आफ्नो उत्पादन सुरु गरे। यी बाहेक सरकारले पूर्वाधार विकासमा पनि ध्यान दियो। रेलवे लाइन निर्माण भए, शहरहरूमा राम्रो सार्वजनिक यातायात सुविधा उपलब्ध हुन थाल्यो। यो सँगै चिनिया सरकारले वैज्ञानिक अनुसन्धानलाई पनि प्राथमिकतामा राख्यो। देङले 8 लाख भन्दा बढी चिनिया अनुसन्धानकर्ताहरूका लागि क्र्यास ट्रेनिङ प्रोग्राम ल्याए। त्यसका लागि प्राथमिकताका क्षेत्रहरू तोकियो। ऊर्जा उत्पादन, कम्प्युटर, अप्टिक्स, अन्तरिक्ष प्रविधि, भौतिक विज्ञान तथा जेनेटिक्स जस्ता अनुसन्धान केन्द्रहरूलाई सरकारले ठूलो रकम दिन थाल्यो। अनुसन्धान र विकासमा खर्च हुने रकम सरकारले क्रमशः बढाउँदै लग्यो र सन् 2020 मा यो रकम 500 अर्ब डलर पुग्यो। यसको एउटा ठूलो उदाहरण सन् 1988 मा बेजिङमा निर्मित जोन ग्वानकुन साइन्स पार्क हो। यो प्रविधि र आविष्कारको केन्द्र हो। आज चीन विश्वको शक्तिशाली राष्ट्र मध्येको एक बन्न पुगेको छ, त्यो पनि मात्र 40 वर्षमा। 4 दशक अघिसम्म यो देशमा गरिबी दर 90% भन्दा बढी थियो। गरिबी र भोकमरीले देशलाई दयनीय बनाएको थियो, तर आज 40 वर्षपछि चीनको भाग्यमा काया पलट भएको छ। सन् 1978 मा विश्व जीडीपीमा चीनको योगदान 2% मात्रै थियो, तर आज चीनले विश्वको जीडीपीमा 18% भन्दा बढी योगदान गर्दछ। अहिले चीनमा गरिबीको दर 1% भन्दा कम छ र चीन विश्वको दोस्रो ठूलो अर्थतन्त्र मात्र बनेको छैन। चीन महाशक्ति राष्ट्र बन्न लालायत देखिन्छ। वास्तवमा कुनै समय देङ सियाओपिङले बसाएको धरातलमा सी जिनपिङको नेतृत्वले दूरदर्शी भिजनको साथ काम गर्दा यति बेला चीन विश्वमा महाशक्ति राष्ट्रको रूपमा देखिन पुगेको हो। यदि माओको मात्र विचारधारा बोकेर हिँडेको भए अहिले पनि त्यहाँका जनता भात खाने बेलामा थाल बोकेर दौडिरहेका हुन्थे। भनाइको मतलब समय सापेक्ष आफूलाई रूपान्तरित गर्दाको परिणामले नै अहिले चीन महाशक्ति राष्ट्र बन्न पुगेको हो। अर्को कुरा, यदि नेतृत्वको भिजन दूरदर्शी र राष्ट्रहितको पक्षमा छ भने नेतृत्व तानाशाह नै भए पनि केही फरक पर्दैन भन्ने अर्को गतिलो उदाहरण स्वयं देङ सियाओपिङ नै हुन्।
किनकि आधुनिक चीनका पिता देङ सियाओपिङले नै सन् 1989मा तियानमेन स्क्वायर नरसंहार गरेका थिए। त्यसैले कुनै वाद र तन्त्र भन्दा पनि देशको शासन कस्तो व्यक्तिको हातमा छ भन्ने कुरा राष्ट्र विकासमा प्रधान रहन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।